पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रु लिएर पहिलो पल्ट भुटानको ड्रुक एयरले व्यावसायिक उडान भरेको छ भुटानको पारो विमानस्थलबाट चालक दलका तीन सदस्य सहित शनिबार बिहान छ पैंतालिसमा पोखरा ओर्लिएको जहाज बयालिस अमेरिकी पर्यटक बोकेर आठ पन्ध्रमा थिम्पू फर्किएको छ संचालनमा आएको आठ महिनापछि पहिलो पल्ट अन्तर्राष्ट्रिय उडानबाट विमानस्थललाई आमदानी भएको विमानस्थल प्रमुख देवचन्द्र लाल कर्णले बताए गत असार छ गते पहिलो पटक चीनको छेन्दु शहरबाट सिचवान एयरलाइन्सको एयर बस थ्री वान नाइन विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो पोखरा फेवातालमा भएको ड्रागन बोट फेस्टिभलमा सहभागी हुन पैतिस जना पर्यटक पोखरा विमानस्थल हुँदै आइपुगेका थिए तर उक्त विमान फर्किँदा रित्तै फर्किएको थियो आज भने भारत नेपाल र भूटान घुम्ने गरी आएका खर अमेरिकी पर्यटक ड्रुक एयर चार्टर गरी थिम्पू पुगेका हुन् जहाज भारतीय एजेन्सीले नै चार्टर गरेको हो उनीहरू तीन दिन पोखरामा बसेर विभिन्न साहसिक गतिविधिमा सामेल भएका थिए उक्त टोली शुक्रबार आठवटा हेलिकप्टर मार्फत कुरिन्टार पुगेर मर्साङदी नदीमा राफ्टिङ गरी हेलिकप्टरमै पोखरा फर्किएको थियो पोखरा पर्यटन परिषदको नेतृत्वमा पर्यटन व्यवसायीले विमानस्थलमा ड्रुक एयरका चालक दललाई स्वागत र थिम्पू जाने पर्यटकहरूलाई विदाई गरे गएको पुस सत्र गतेबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो विमानस्थललाई चौबिसै घण्टा सञ्चालन गर्न सकिने गरी पूर्वाधारको विकास गरिएको छ